नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निखिल उप्रेती। उहाँ चलचित्र अभिनेता हुनुहुन्छ, एक्सन हिरो, अर्थात् उहाँ प्रारम्भदेखि एउटा पिजडा भन्ने फिल्मबाट उहाँले आफ्नो चलचित्र अभिनय प्रारम्भ गर्नुभयो र तत्पश्चात पिजडाबाटै उहाँको चलचित्रको यात्रा समाप्त भएको त्यस्तो देखा पर्छ विगत हेर्दाखेरि। सरसर्ती हेर्दा एक्सन हिरो निखिल उप्रेती नयाँ पुस्ताका लागि एउटा आकर्षणको केन्द्र जस्तो, तर पछिल्लो समयमा उहाँको बडी ल्याङ्ग्वेज, उहाँले व्यतीत गरेका दिनचर्या यावत हेर्दाखेरि उहाँमा केही परिवर्तन आएको यस्तो अर्थ लाग्दछ। यसो हेर्दा दार्शनिक जस्तो अनि अलिकति निराशा उत्पन्न भए जस्तो, चलचित्र क्षेत्रबाट अलिक बिदा लिएको जस्तो। र कतिपय मानिस भन्दछन् निखिल उप्रेतीमा आएको यो परिवर्तन स्वाभाविक कि अस्वाभाविक, त्यो प्रश्नको रूपमा पनि कतिपय मानिस उठान गर्ने गर्दछन्। उहाँसँग आज म ती विगतका दिन, वर्तमान र नेपाली समाजमा देखा परेको यो भयानक महामारी, यसबाट उत्पन्न भएको सङ्कट, जन र धनको जुन क्षति भइरहेको छ, त्यसमा मलमपट्टी लगाउनका लागि पनि निखिल उप्रेती क्रियाशील हुनुहुन्छ। सायद उहाँले समाज उप हेर्ने एउटा दृष्टिकोण पनि बनाउनु भएको होला। यी यावत विविध प्रश्नहरू छन्, जीवित प्रश्न भन्छु म, ती सबै म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच। अब म कसरी सुरु गर्न चाहे भने, सत्य संवाद मेरो कार्यक्रमको नाम। हजुर। सत्यको निकट पुगेर गरिने संवाद, सत्य संवाद। तपाईसँग मलाई आज साक्षात्कार गर्न पाउँदा मलाई बडा खुसी यस मानेमा लागेको छ। तपाईँ एक्सन हिरो, पिञ्जडा नामको चलचित्रबाट तपाईँको चलचित्र यात्रा प्रारम्भ भयो। नयाँ पिञ्जडाबाट त्यो अन्त्य भएछ। पिञ्जडामै सकिएछ। तत्पश्चात तपाईँले अरू चलचित्रमा अभिनय गर्नुभएको छैन। जब एउटा नायक समाजले बुझ्दाखेरिको हिरो, चलचित्र अभिनेता, यसरी किन यो तपाईँ त्यसबाट विस्थापित हुनुभयो भन्ने त्यो जिज्ञासाको रूपमा रहने भयो। यहीँबाट मैले सुरु गरेँ। यसपछि विविध विषयहरूमा उठान गर्नेछु जो तपाईँका जीवनसँग सम्बन्धित विषय छन्, समाज उप हेर्ने तपाईँको पछिल्लो दृष्टिकोण, अनि तपाईँको परिवर्तित अनुहारमा हेर्दैछु दाढी पाल्नु भएको छ। यो यावत हेर्दा एउटा दार्शनिक जस्तो देखिन्छ। हिजो देखिएको, पहिले बुझेका अनि त्यो पर्दामा देखिएका निखिल उप्रेती र यो दाढी पालेको निखिल उप्रेतीमा आनका तानको फरक देखिन्छ। यी विषय पनि उठान गर्छु। त प्रारम्भ चाहिँ मैले यहीँबाट गरेँ। के पाएँ? हजुर, खुसी लाग्यो। फर्स्ट क्वेसन मलाई इन्ट्रेस्टिङ पनि लाग्यो। खास हामीमा परिवर्तन दुई किसिमले परिवर्तन देखिँदो रहेछ कि व्यक्तिहरूमा। एउटा म यसरी परिवर्तन हुन चाहन्छु भनेर, एउटा बिना चाहनाले त्यो परिवर्तन हुँदै जान्छ। मतलब ऊ भित्र कहीँ न कहीँ केही चिजको गहिरो क्वेसन उठिसक्या हुनुपर्छ र बाहिरी रूपमा म परिवर्तन हुन्छु भनेर दाढी पालेर आफूलाई अलिकति वैराग्यता देखाउनु, त्यसलाई चाहिँ म कसरी लिन्छु भने त्यो मैले चलचित्रमा गरेको एउटा नौलो अनुभव जस्तो मात्रै लिन्छु म। खासै त्यसको कुनै गहिराइ हुन्न। किनभने हामीहरूको मनस्थिति अप्स एन्ड डाउनको कारणले कहिले वैराग्यताले पक्रिन्छ, कहिले केही चिजले पक्रिन्छ। त्यो भने टुट्न पनि सक्छ। र मैले पहिला दाढीकै जवाफ दिन चाहेँ। यो दाढी, मेरो आशय चाहिँ यो दाढी निराशाको प्रतीक त होइन। म भन्दैछु यसको कुरा। यो दाढी खास मैले मेरो समय उपयोगको पनि कुरा छ। यतिखेर मसँग कुनै काम छैन, चलचित्र बनिरहेको छैन। मैले त आजसम्म यत्रो समयसम्म चलचित्र मात्रै नै गर्दै आएको। चलचित्र नबनाएको या तपाईँले नचाहेको या तपाईँ असफल हुँदै गएको या तपाईँको आकर्षण घटेको कुन रूपमा बुझौँ? यसलाई खास भन्ने हो भने बिचको समयमा चलचित्र उद्योगमा हामीहरूले गरेको काम र अनुभवको खासै भ्यालु थिएन। मैले उहाँहरूको कमेन्ट गरेँ होइन, उहाँहरूलाई भ्यालु लागेन, त्यो आफ्नो ठाउँमा छ होइन। र
त्यस पछाडि आएका चलचित्रहरूको पनि त्यो किसिमको गहिराई रहेन। मैले 200 वटा जति करिब चलचित्र खेलेको छु र सधैँभरि त्यही किसिमको चलचित्र खेलिराख्ने इच्छा पनि हुँदो रहेछ। यो चाहिँ अलिकति इच्छाबाट हटेको, त्यो टाइपको मुभी नगरौँ। कलाकार हो, दर्शकले मलाई चिन्नुहुन्छ भने मेरो उत्तरदायित्व अरू पनि छन् भन्ने एक किसिमको बोध हो। जब त्यो किसिमको काम छैन भने बिहान उठ्यो, दाडी साडी बनायो, चिटिक्क पर्ने टाइममा मेरो बिहानको टाइम जहिले पनि एकदमै प्याक छ। म ब्रह्म मुहुर्त टाइममा उठ्या हुन्छु। ब्रह्म मुहुर्त, हजुर, त्यो मेरो सधैँको लागि फिक्स हो। मैले बार भन्ने गरेको छु। मैले पनि एउटा गलतफहमी पालेर राखेको छु कि मैले सूर्य उदाउनुभन्दा अगाडि नै उठेन भने सूर्य फेरि टाइममा नउदाइदेला कि निखिल उठेकै छैन, होइन। यो आफैलाई सम्झाउने तरिका। एनिवे, अनि त्यो समयमा उठ्दाखेरि मेरो आफ्नो योग र ध्यानका आफ्ना चिजहरू छन्। कति समय व्यतीत गर्नुहुन्छ योग र ध्यान? म बिहानको त्यो 4:45 बजे करिब उठेपछि मेरो ठ्याक्क अलार्म बज्ने भनेको 7 बजेको हो। त्यो अलार्मबाट म सकिन्छ मेरो कामहरू। यो मेरो नियमित हो, होइन। र यो वर्षौँदेखि यसमा कुनै पनि किसिमको बिरामी होस् या के हुँदाखेरि पनि परिवर्तन आएको छैन। त्यो टाइममा यो एभ्रिडे दाडी अब त्यतिखेर नुहाइसकिया हुन्छ, होइन। फेरि त्यस पछाडि दाडी बढाउन जाऊ, आफूलाई एभ्रिडे चिटिक्क पार्ने, त्यो चिजको लागि समय मलाई बेकार लाग्यो। त्यस पछाडि फेरि मेरो म्युजिकको टाइम छ, म होइन म्युजिक बजाउन, होइन। र मेरो आर्टको टाइम छ, म आर्ट गर्न। बिहानको केही समय, यो 7 बजे पछाडि पनि मेरो निरन्तर स्टडीको केही समय बसि नै रहन्छ। त्यो बचाउनको लागि पनि यो दाडीतिर मैले ध्यान दिन पाइनँ। एउटा कुरा, म्युजिक चाहिँ त्यो आनन्द मोहित हुनका लागि या तपाईँ के कुन प्रयोजनको लागि? आनन्दको लागि हो। म्युजिक एउटा यस्तो चिज हो। मैले भन्नुपर्दा हरेक व्यक्तिले एउटा न एउटा इन्स्ट्रुमेन्ट बजाउन सिक्नुपर्छ। र म्युजिकको सबभन्दा राम्रो पक्ष के हो भने म्युजिकले झुट बोल्दैन। एउटा किसिमले भन्ने सङ्गीत नै झुटको चिज होइन। त्यसको झन्कारले हामीलाई छुन्छ र त्यसमाथि हामीले बजाउँदाखेरि हाम्रो मनसायको हिसाबले त्यसले आफ्नो धुन दिन थालेपछि एकदमै आनन्दित। इभन आर्टमा पनि त्यही हो। म जब आर्ट गर्छु, कुनै चिजको फेस बनाउँछु, केही गर्छु, त ठ्याक्क मिल्दै गएपछि एक किसिमको आनन्द, होइन। र आफूलाई त्यसको गहिराइमा पुग्नलाई म्युजिक हामीलाई चाहिन्छ नि। म्युजिक पनि हाम्रो टोनिक नै हो एक किसिमले भन्ने हो भने शरीरको लागि। त्यति नै आवश्यक चिजहरू हुन् कि। अनि त्यसको लागि टाइम दिँदाखेरि यो दाडीलाई एभ्रिडे सेभ गर्नु होइन, यो त्यति उपयोग लागेन। यो कुनै पनि समय म काट्न सक्छु, यसलाई सेभ गर्न सक्छु। जब मेरो काम त्यो किसिमको भयो भने मैले दाडीमै मेरो ज्ञान छ र मेरो अनुभव दाडीकै आधारमा छ। म यो चिजमा बिलिभ गर्दिनँ। तर यसमा फेरि अर्को पनि कुरा छ। कृपया। जस्तै धारणा, ध्यान, समाधिको कुराहरू छन् नि, यम नियम पालना, होइन, यो सबै चिजहरूमा त्यसमा धारणाको एउटा पोइन्ट छ। मैले बिचबाट भने त्यो धारणाको पोइन्ट बडा मलाई गहिरोमा छोको हो। त्यो पनि हामीले आफैलाई केही चिज धारणामा राख्न जरुरी छ। त्यसैले म भन्छु नि, अहिलेका व्यक्तिहरूले यो गलत काम गर्नुको पछाडि उनीहरूले धारणा गरेका छन् गलत चिजकै। गलत धारणा। कुनै पनि काम गर्नुभन्दा पहिला म एउटा चिज अलिकति यो प्रसङ्गमा उठाउँ। भनिन्छ कर्म गर फलको आश नगर, जुन कुरा भनिएको छ नि, त्यो भन्दा नि ठुलो कुरा कर्म गर्नुभन्दा पहिला नै फल पाइन्छ। म चाहिँ यहाँसम्म सोध्छु, यो एकदमै क्वान्टम लेभलको कुरा भयो हुनाले कर्म गर्नुभन्दा पहिला नै हामीले त्यसको फल पाइसकेका हुन्छौँ। के आधारमा पाएको हुन्छौँ? मैले सुकर्म गर्नको लागि, राम्रो कर्म गर्न जानु पहिला नै सोच्दैखेरि मैले आफूलाई राम्रो बनाइसकेका हुन्छु। मस्तिष्कले अन्यथा त्यो गाइड निर्देश गर्दैन। आफूलाई पहिला राम्रोमा धारण गरेर अनि राम्रो काममा जान्छु म। या मैले निकृष्ट काम गर्न जाँदैछु भने मैले आफूलाई पहिला निकृष्ट बनाउनै पर्ने हुन्छ। आफूलाई स्वयंलाई नराम्रो बनाएर अनि म नराम्रो काम गर्छु भनेपछि त नराम्रो काम सुरु भएकै छैन। सुरु हुनुभन्दा पहिला आफूले आफैलाई नराम्रो पार्नु पर्यो। त्यसैले भन्छु म, यतिखेर यो देशका राजनीतिज्ञहरू साँच्चै नै नराम्रा व्यक्तिहरू हुन्। यिनीहरूले नकारात्मक धारणा नै गरेका हुन्। नत्र नकारात्मक चिज यसरी हुन सक्दैन। एज अ ह्युमन सबैले आफूभित्र सोच्ने हो भने हरेक गलत कृत्यको पहिले नै हामीले आफूलाई आफैले गलत ठाउँमा बनाइसकेका हुन्छौँ। खैर, त्यतातिरको पार्ट छोड्नु। अनि मैले सोचेँ, हामीले देखेका फिलोसोफर, योगीहरू, त्यो दाडीको चिजहरूको बारेमा हामीले धेरै सुनेका थियौँ। तर मैले सोचेँ म यसलाई प्रयोगै गरेर हेर्छु। मैले दाडीलाई कन्टिन्यू त्यो तपाईँ दाडीकै व्याख्या गर्दै? म दाडीकै व्याख्यामा यो स्वरूपमा कसरी धारण गरेँ भन्ने टाइपले। अनि त्यो दाडीको त्यो चिज र हाम्रो त्यो डिएनएमा बसेको पुरानो मान्यताले नै बहुत काम गरिदिन्छ क्या। जसलाई चाहिँ धारणामा हामीले सोच्दाखेरि त्यो धारण गर्दाखेरि पनि त्यो फ्रिक्वेन्सीलाई छुन सक्ने धेरै सम्भावना छ र बेला बेलामा छुन्छ पनि।
र त्यो चिजको कारणले गर्दा र अर्को काम नभएको कारणले गर्दा मलाई यो एक्सपेरिमेन्ट गर्नलाई पनि यो प्रयोग गर्नलाई पनि मलाई केही न केही सहजता भयो हुनाले यतिखेर मलाई दाढीमै ठिक लाग्दै पनि जान थाल्यो। जबसम्म काम छैन भने यहाँ मेन्टेन गर्नुपर्ने नि खासै केही छैन जस्तो। म तपाईँसँग कुरा गर्दा एउटा चलचित्र अभिनेता एक्सन नायकसँग होइन कि एउटा दार्शनिकसँग कुरा गर्दैछु जस्तो मलाई त्यस्तो महसुस भइरहेको छ। तपाईँले आफै स्वयं चाहिँ सफा चट भएर एउटा जल्दो बल्दो निखिल उप्रेती नायक, जुन बेला समाजले तपाईँप्रति हेर्ने रेस्पोन्स जुन ढङ्गले गर्दथ्यो र अहिले एउटा दाढी पालेर हिँडेको नायक, त्यो समाजमा तपाईँ उप हेर्ने दृष्टिकोणमा केही परिवर्तन पाउनुभयो? तपाईँको अनुहार हेरेर मानिसमा केही परिवर्तन, रेस्पोन्स हेर्ने दृष्टिकोण अथवा सोधिने प्रश्नहरू केही फरक पाउनुभयो? धेरै फरक पाएँ र मैले हरेक ठाउँमा भन्ने पनि गर्छु। मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु, दाढी नै ज्ञानको प्रतीक पनि होइन है। दाढी पालेर पनि व्यक्तिहरूले बहुत गलत काम गरेका छन्, आफूलाई एक किसिमको योगी धारणा गरेर। समाजमा के छ भने दाढी पाल्नु नै योगी। हामी योगी दाढी जस्तो चिजमा रोकिएको चिज होइन। योगको कुरालाई दाढीले कतैबाट पनि उ गर्न सक्दैन। दाढी त सामान्य, यो त जसले पनि, मैले अहिले सिधै भन्नुपर्दा यो पनि भन्न सक्छु, पाल्न केही सकिनँ दाढी पाल्यो भने पो भन्न सकिन्छ। पाल्नलाई यो केही गर्नु नपर्ने, यो आफै उठिरहेको हुन्छ, यसलाई सफा राखेर सफा हुनुसँग मात्रै सरोकार हो। त्यसको कारणले मपट्टिको क्वेसन र धारणामा फरक छ, तर त्यो चिजलाई मैले तोड्दै पनि गएको छु। सहजै स्वीकार्दिनँ म। त्यो किन स्वीकार्दिनँ भने दाढी पाल्नु नै ज्ञान र यो चिज पनि हामीले तोड्नुपर्छ। योगी भएर गलत नबुझेको कुरालाई पनि योगीको तरिकाले बुझाउन खोज्नेहरू धेरै छन्, जसले गलतै गरिरहेका छन् हैन। र एभ्रिडे क्लिन सेभ गरेर चटक्क पर्नेहरूले पनि धेरै राम्रा काम र विचारहरूलाई पनि प्रस्तुत गरेका छन् हैन। तपाईँले एउटा महत्त्वपूर्ण सन्देश के दिने प्रयत्न गर्नुभयो भने, मैले चलचित्र 200 जति खेलिसकेँ, जुन चलचित्रहरू मैले भूमिका निर्वाह गरेँ, त्यही कथा तिनै विषय निरन्तर पस्किएका छन्, त्यसबाट के दिन सकियो र? त्यसकारण मैले यथास्थितिमा मैले नखेल्ने निर्णयमा पुगेँ। अर्को स्थिति आयो भने फेरि म भूमिका निर्वाह गर्न सक्छु। यो चलचित्र क्षेत्रमा त्यो खेल्नेका नाममा खेल्नु मात्रै चाहिँ होइन है, समाजलाई केही दिनुपर्छ भन्ने अर्थमा तपाईँले त्यसरी बुझाउने प्रयत्न गर्न खोज्नुभयो? पक्कै पनि। यसमा म एउटा गजब पेसा र आम्दानी अनि त्यो समाजमा स्थापित भइरहने, निरन्तरता दिइरहने, यो मात्रै काम चाहिँ हाम्रो मानव जातिको होइन, अलि फरक पनि हुनुपर्छ भन्ने सन्देश प्रवाह गर्न खोज्नुभयो के? जस्तै मैले हुन त बार बार भनिरहेकै हो मिडियामा, तर यो प्रसङ्ग फेरि पनि मैले भन्न चाहेँ। जस्तै इक्जाम्पलमा मैले त खास फिल्म सम्बन्धी नै पढेको पनि हो र मैले बलिउडमा धेरै एसिस्टेन्ट काम पनि गरेँ। यहाँ आएर हिरो भएँ। अब यहीँ यति माया यति धेरै भएपछि उतातिरको चिजहरू टुट्दै गयो। मैले चलचित्रमा काम गर्दाखेरि अभिनय नै गरेको थिएँ र त्यो अभिनय स्क्रिप्टेड थियो, डिरेक्टरहरू थिए, त्यो अभिनयलाई उतारिन्थ्यो र सोचौँ न, 7 तलाबाटै मात्रै जम्प गरे, मेरो पपुलर हुनुमा अरू केही पनि त्यस्तो थिएन हैन। ममा त्यस्तो विशेष खुबी भए मान्छे नि। अब 7 तलाबाट जम्प गरेकै खुबीको आधारमा यति पपुलर हुनु पनि यो क्वेसन मार्क ठुलो छ सोसाइटीको लागि। तर यतिखेरको अवस्था त अझ विवश छ। टिकटकमा एउटा चिज राखेको भरमा भाइरल भएर पनि मान्छेलाई चाहिँ अरूलाई होच्याउने प्रवृत्ति आइसकेको छ। टिकटकमा के गरेर भने टिकटकको भाइरल रे। मलाई क्वेसन यहाँ उठ्छ, उसैको बच्चा बच्चीले, भोलि त हरेक व्यक्ति प्यारेन्ट्स हुन्छ नि, बाबा तिमी के भएर यति पपुलर भयो भन्दाखेरि जवाफ दिने ठाउँ हुँदैन। बच्चा बच्चीले हेर्छन् त्यो कुरा कि मेरो प्यारेन्ट्स पपुलर थियो त के कारणले थियो हैन। यो पपुलारिटीको चिज। अब मेरोमा आएको क्वेसनको कुरा के थियो भने, मैले त्यसै पनि पर्दामा अभिनय गर्दै गइरहेको हो, पर्दाको हिसाबले काम गर्दै गइरहेको हो, तर मलाई सोच आउँदै गयो अभिनय त भित्र र बाहिर दुईटैमा उति नै छ। क्यामेराको अगाडि मेरो अभिनय बडा कमजोर छ, दर्शकहरूले नि मलाई कमजोर आर्टिस्ट पनि भनेर चिनेका हुन् हैन। तर रियल लाइफमा पनि त मेरो अभिनय त्यति नै चलिरहेको थियो। मेरो मात्रै होइन, म सोच्दछु पुरा दुनियाँ नै एक किसिमको अनुभवमा अभिनय गरेर हिँडिरहेका छन् उनीहरू। कोसँग कस्तो नेचर गर्ने, जीवन नै अभिनय, जीवन नै अभिनय। तर जीवन अभिनय मात्रै होइन नि, त्यसले गर्दाखेरि जीवन एक किसिमले रुग्ण हुँदै जान्छ, जीवन नपाएको कारणले गर्दा। हामी कलाकार भए क्यामेराको अगाडि अभिनय गर्ने र अरू सबै स्वस्फूर्त अभिनयमा नै लागिराख्ने, आफू हुने कोसिस त कसैको पनि रहेन।
बहुत केही व्यक्तिले त्यसबाट ओहो यो त अभिनय भएर जीवनभरि नै एक किसिमको अभिनय। आज हामी 100जना मान्छेसँग भेट्छौँ भने 100 किसिमको अनुहार बनाइरहेको हुन्छौँ, उसँग 100 तरिकाले प्रेजेन्ट भइरहेको हुन्छौँ। पुरै डेटा त हाम्रो यही चिजमा नै व्यस्त छ। त मेरो लाइफ खोइ त, म खोइ त, निजी जीवन, मेरो निजी जीवन खोइ त, म हुनुको के रह्यो त? यो क्वेसन मलाई यति गहिरोसँग उठ्यो। त्यस पछाडि मैले मलाई खोज्दै जान थाले हो कि यो निखिल उप्रेती 7 तलाबाट जम्प गरे, तर यहाँ मजाको पोइन्ट यो पनि छ, 7 तलाबाट जम्प गर्दा 200 वटा पिक्चर पनि खेलिया छ, फेरि खेल्दै पनि गइया छ। मभन्दा 101 कलाकारहरू उनीहरू त्यहाँबाट उठ्न सकिरहेको छैन। यो चलखेल चाहिँ के चिजको छ त? यो खास मैले यतातिर ध्यान दिँदै गएँ। मैले यो अहिले मात्र होइन, पहिलेदेखि मेरो यो खोजको विषय चाहिँ थियो। म खोज्दैको तपाईँको यात्रा। एउटा अर्को विषय तपाईँले यसैसँग मलाई अलिकति सजिलो भयो तपाईँले विषय उठाइदिनलाई। जब एउटा कलाकार लोकप्रिय हुन चाहन्छ, स्वाभाविक कलाकार लोकप्रिय हुन चाहन्छ, ममा चाहिँ त्यो मोह घट्यो। जस्तो भाइरलको उदाहरण दिनुभयो, सस्तो लोकप्रियता आर्जन गर्ने धेरैको चाह देखिन्छ। त्यो मात्र कलाकारको होइन कि अरू क्षेत्रका, अरू पेसाका, राजनीतिकदेखि लिएर प्रशासनिकदेखि लिएर इभन पत्रकारिता नै गरेको बताउने मानिसहरू पनि त्यो सस्तो लोकप्रियताका लागि अनेकौं ड्रामा गर्छन्। कलाकार स्वभावैले रुन्छ, हाँस्छ, उसको निर्देशकले निर्देश गरे अनुसार त्यो दर्शक माझ के गर्दा लोकप्रिय हुन्छ, त्यस कारण गर्दछ। तर जो समाजका अरू व्यक्ति छन्, आफ्नो पेशागत धर्मभन्दा फरक ड्रामा गर्छन् नि, एज तपाईँ अनुभवी व्यक्ति, त्यो पारङ्गत पनि हुनुहुन्छ कला क्षेत्रको, त्यो के चिजले गाइड गर्छ र त्यो मान्छे त्यो ड्रामा गरिरहेको छ अर्थात् नाटक प्रदर्शन? एकदमै गहिरो क्वेसन। म मेरो समबोधिकोबाट पनि यो चिज मैले सम्झाउन खोजिरहेको हुन्छु। यतिखेरको समाजलाई यो कुराको बुझ्न जरुरी छ भन्छु है। सबभन्दा मुख्य कुरा त मान्छे लोकप्रिय हुन किन चाहन्छ? म त पहिलो पोइन्ट भन्छु, जो व्यक्ति लोकप्रिय हुन चाहन्छ ऊ नेगेटिभमा जान्छ नै जान्छ। उसको अर्को मस्तिष्कले गाइड उसलाई गरिरहेको छ। त्यो किनभने लोकप्रियता हुन खोज्नुको कारण के हो भने ऊ भित्रको एक किसिमको बेचैनीकै कारणले हो। मैले म भित्रको लोकप्रियताले पनि यो चिज कि सबको वाहवाही ऊ चाहन्छ, फेरि पनि सबैलाई हेर्न चाहन्छ, आफूलाई हेर्न चाहदैन। लोकप्रियताको मतलब यो हो मेरो कमी कमजोरीलाई कसैले नहेर्दिउन्, म 200 वटा फिल्म खेलेको कलाकार भन्ने हिसाबले मलाई सबैले हेर्दिउन् भन्ने यही हो नि, होइन? मैले सानो काम गरेँ, त्यो सानो काम गरेको ठुलो प्रचार चाहनु हो नि, होइन? र लोकप्रियता म भन्छु त्यही व्यक्तिले ज्यादा लोकप्रियताको खोज गरिराखेका हुन्छ जो व्यक्तिको भित्र अकेलापन धेरै उठिसक्यो, ताकि लोकको प्रिय बन्ने ऊ कोसिस गर्छ र स्वयंको प्रियतिर उसको नजर नै छैन। प्रिय त वाह त यो आफूलाई गर्न सक्ने अवस्था गर्न सक्नु नै आध्यात्मको पहिलो सिडी हो। आफूतिर हेर्ने, मैले मलाई नै वाह भन्न सक्ने, त्यही त अहम ब्रह्मास्मि। हाम्रो शास्त्रले भन्यो ब्रह्मकै कुरा उठाइदियो, ब्रह्माण्ड अहम ब्रह्मास्मिको कुरा। किनभने हाम्रो त्यता नजरै छैन। हामी त अरूको चिजबाट चाहिँ अरूको वाहवाही चाहन्छौँ, सानो काम गरेर ज्यादा चाहन्छौँ। लोकप्रियताको मतलब त्यही हो, सानो कामको ज्यादा फिडब्याक चाहने। र म यो चिज भन्न चाहन्छु, चाहना किन राख्ने? त्यो एउटा फ्लावरले मेरो बास्ना त्यसको नाकमा पुगोस् भनेर चाहना राख्नु पर्दैन। त्यो खुसबुदार छ भने, त्यो बास्नादार छ भने त्यसै पनि त्यसको बास्नाले छुन्छ नै। र कुनै पनि लोकप्रियताको लामो समय हुँदैन, त्यो केही टाइम पछाडि त्यो पनि पुरानो भइदिँदै जान्छ र आफू त मरेर गइन्छ। फेरि मेरो नाम अमरको कुरा राखिन्छ। यी सारा सपनाका कुराहरू हामीले राख्यौँ, तर म किन जन्मेँ, म किन यस्तो, म किन यो खोज्दै हिँड्दैछु? र हरेक त्यो खोज रङ हो जो अरूको फिडब्याकबाट पाउने खोज रङ होइन र? मैले हजुरबाट वाहवाही चाहनु रङ हो नि, होइन? गलत हो। जब म सर्वोपरि सबैको मुखबाट वाह निखिल भन्ने सुन्न चाहन्छु, त्यो चाहना नै रङ होइन र? किनभने म वाह लागेको छु भने म स्वतः वाह हुन्छु नै, यदि छैन भने त्यहाँ धेरै कारणहरू छन् स्वीकार्न सक्नु। बहुत गजब। अब अर्को निखिलजी, मानिस हर कोही अजर र अमरको सायद कल्पना गर्दछ,
त्यो पथ जो तपाईँसँग यसो म कुरा गर्दै जान्छु, तपाईँ अध्यात्म मार्गतर्फ पनि तपाईँको त्यो विचार काहीँ न काहीँ त्यसबाट पनि तपाईँ गाइडेड हुनुहुन्छ भन्ने अर्थ लाग्छ। त्यसको निकट पुग्ने र मोक्ष प्राप्तिको उपाय के हुनसक्छ भन्ने सायद तपाईँको खोजीको विषय त्यो हुनसक्छ। एउटा कलाकार विभिन्न कालखण्ड घटनाक्रमले तपाईँलाई सायद खारिएर त्यो पथतिर प्रेरित गर्दै लगेको हुन सक्ला। मैले त्यस्तो महसुस गर्न सक्दछु। तर त्यो व्यक्ति जो अमर हुन चाहन्छ, अजर हुन चाहन्छ र मोक्ष प्राप्तिको कल्पना गर्दछ, यो भनेको चाहिँ के? सस्तो लोकप्रियता एकातर्फ जो अर्काले लोकप्रिय भन्दैमा त्यसको जीवन रहँदैन, स्वयं आफूमा समाप्त हुँदछ। तर मोक्ष अलग पक्ष छ, अमर हुने कुरा अलग छ। र त्यो अजर अमरको विषय र यो विषयसँग कहाँ कोरिलेटेड के छ? म एउटा चिज के भन्न चाहन्छु भने चाहना नै एक अवस्थामा पुगेपछि गलत कुरा हुन जान्छ। हामी एकछिनको लागि चाहनालाई मात्रै सोच्नु न, राम्रो र नराम्रोसँग मतलबै रहेन। चाहनु पहिलो कुरा रह्यो नि त, राम्रो त पछि थपियो, नराम्रो पछि थपियो। ती दुईटैमा कमन के चिज छ त? चाहना छ। जबसम्म चाहना हामी राख्छौँ एक किसिमको भ्रममा नै रहन्छौँ। हामीले राख्नुपर्ने जस्तो चाहना केही पनि नै छैन। हाम्रो चाहनाको हिसाबले हाम्रो शरीर र यो हाम्रो ब्रह्माण्ड त्यसै हाम्रो चाहनाको हिसाबले चलेको छैन। चाहना र मोक्ष चाहिँ फरक चिज भयो। म यसमा सजिलो तरिकाले मैले बुझेको कृपया हैन, मेरो अनुभवको आधारमा अमर किन बन्न चाहन्छ? उसले पहिला यो सोच्नु पर्यो उसमा त्यस्तो के चिज छ जसले ऊ अमर बन्न चाहन्छ। त्यही भएर हाम्रो धर्मशास्त्र, हाम्रो शास्त्रका किताबहरू अपहेलित हुँदै जानुको कारण यही हो। फिजिक्स र केमिस्ट्रीको राम्रोसँग नलेज नभइकन हामीले वेद पनि बुझ्न सक्दैनौँ, भागवत पनि बुझ्न सक्दैनौँ। पदार्थको यो दुनियाँलाई पनि बुझ्न त्यति नै जरुरी छ। त्यहाँ गएर हामीले चुक्छौँ कि हामी अमर कसरी हुन सक्छौँ। सबै चिज त यहाँ बिचको समयको छ, मेटिनेवाला छ। बन्छन् र बिग्रिन्छन् समयको कुरा हो। कुनै तुरुन्तै इभन हामीले बोलेको कुरा पनि, हाम्रो सत्यताको पनि उमेर हुन्छ। कुनै सत्य यस्तो हुन्छ कि त्यो झुट भएर पनि बस्दिन्छ कयौँ समय, र कुनै झुटहरू वर्षौँ वर्ष, हजार वर्ष पनि सत्य बनेर बस्दिन्छ। त्यसको उमेर त्यस्तै थियो। यहाँ हर चिजको उमेर छ भने अमरत्व के हो त? अमरत्व त्यही हो जो मानव भएर मानवताको सुगन्ध फैलाउन सक्छ। अरू कुनै आश राख्न जरुरी छैन। त्यही भएर त फेरि म भन्छु अहम ब्रह्मास्मिको कुरा। हामी नै ब्रह्म छौँ त ब्रह्मको अवस्थामा छौँ र हामी अहिले दूर दूरसम्म छैन। भोकमा, चाहनामा, पपुलर हुनमा, यी चाहना भइन्जाल हामी नै हुन पाउँदैनौँ भने अमरत्वको कुरा ती सिर्फ कल्पनाका कुराहरू। र अर्को कुरा जुन सरले भन्नुभयो मोक्षको कुरा, यो पनि मलाई जहाँसम्म लाग्छ मेरो बुझाइमा, हुन त मतान्तर दिनेहरू धेरै छन् जो शास्त्रको सुनी सुनाइमा अड्किने व्यक्तिहरू पनि छन्। शास्त्रको सुनी सुनाइमा शास्त्र नै सुन्ने चिज नै हो, त्यहाँ अनुभव छैन। शास्त्रको प्रयोजन सुन्नमा हो। मोक्षको कुरा कस्तो हुन्छ नि, हामीले हाम्रो प्राणलाई यतिखेरको यो पेन्डेमिक अवस्थामा पनि बुझ्न सक्छौँ है। प्रकृतिले हामीलाई हर अवस्था दिन्छ बुझ्नको लागि। शास्त्रको वेबाट मात्र होइन, सिचुएसन पनि बुझ्ने अवस्था दिन्छ। हामी मृत्युसँग यति डराएको छौँ र यस्तो गरी प्राणलाई पक्रेर बसेको छौँ हामीले कि प्राणलाई पक्रिनुको मिनिङ के हो भने हाम्रो भोक मेटिया छैन, अझ भोक पुरा गर्न देऊ। तृष्णा छ, भोक छ, प्यास छ। त्यो सारा चिजलाई हामीले पक्रेर बसेको छौँ। हामी यो सोच्दैनौँ कि कतिन्जाल पक्रिन सक्छौँ। सहारा दिएको औँला पक्रिन सक्दैनौँ केही समय पछाडि हामी, तर प्राणलाई हामी यसरी पक्रिन्छौँ। 105 वर्ष बाँच्ने वृद्धलाई पनि सोद्धाखेरि मर्ने चाहना त्यहाँ रहँदैन। हाम्रो शास्त्रले अलग्गै तरिकाले व्यक्त गरेको छ। एउटा सर्टेन उमेर पछाडि मृत्युलाई आफैले आह्वान गर्न सक्नुपर्छ र त्यसको कोसिस नै अब यहाँ समाधिको अवस्थाबाट सुरु हुन्छ कि त्यसको यति मिनिङ हो प्राणलाई खुल्ला हत्केलामा राख्न सक, त्यसलाई नजक्ड। अब नजक्डिनको लागि, नपक्डिनको लागि त भोकबाट त पर हुनु पर्यो। यो त भोकले पक्रेको हो। तपाईँ हामी जब भोकबाट चाहिँ पार हुँदै जान्छौँ, हामीले हाम्रो प्राणलाई जक्डिन छोडिदिन्छौँ। अनि प्राण जब स्वतन्त्र रहन्छ नि,
आवश्यकतामा उसलाई अप्ठ्यारो पर्ने साथै सहज ऊ आफ्नो यात्रामा निक्लिन सक्छ। यो त हामीले रोकेको हो। हामी त 500 वर्ष बाँच्यौँ भने पनि कसैको आशीर्वादले 500 वर्ष बाँच्यौँ भने पनि त 500 वर्षको एक दिन पछाडि त फेरि मृत्यु त आयो नि। जो जन्म छ पछाडि अवश्य भावी छ मृत्यु, जन्मेपछि मृत्यु अवश्य असम्भव छ भने जब त्यो सुनिश्चित छ त्यो हुन्छ नै भने त्यसमा त्यसरी जक्डिन खोज्नु त्यही नै अज्ञानता हो। त्यही मात्रै बुझ्नु छ, अरू अमरत्वको कुनै कुरा गर्नु छैन। अमरत्व सबै चिज त्यसैमा नै छ। सहज तरिकाले हामी आयौँ र सहज तरिकाले हामीले जानको लागि त्यो प्रकृतिको द्वार जसरी आयो त्यसरी लान्छ। यसलाई सहज तरिकाले बुझ्ने हो भने फेरि पनि इम्युन पावर धेरै बढ्छ है। सस्तो लोकप्रियतासँगै यतिखेर जुन ढङ्गको पेन्डेमिक अर्थात् महामारी सङ्कटको अवस्थामा दुनियाँ गुज्रिरहेको छ, म सुन्दैछु तपाईँ पनि एम्बुलेन्स लिएर पीडितहरूको मलमपट्टि लगाउन घर घरमा प्रयत्न गरिरहनु भएको छ, जागरणको प्रयत्न गरिरहनु भएको छ। यो मानव हितमा मात्रै केन्द्रित छ भनेर मान्ने कि त्यो पनि कहीँ न कहीँ लोकप्रियता आर्जन गर्ने विषयसँग या केही एचिभका लागि तपाईँ प्रयत्नरत हुनुहुन्छ? एकदमै सही कुरा। म अब यसलाई अलिकति पछाडिबाट म भन्न चाहेँ। यतिखेरको अवस्थालाई मैले भन्नुपर्दाखेरि खास गरी ज्यादै ग्रसित यतिखेर हामी पेन्डेमिक अवस्थामा नै छौँ। हामी कोरोनाबाट ग्रसित छौँ अहिले होइन, त्यसको डरबाट ग्रसित छौँ। अर्को सोसियल नेटवर्कबाट पनि ग्रसित छौँ। हामीले त्यसलाई भाइरसको रूपमा लिएको छैनौँ, भाइरसभन्दा खतरनाक हो त्यो पनि होइन। र अर्को हाम्रो देशको राजनीति, यी तीनटा किसिमको भाइरसले बहुत गजबले ग्रसित भएको देश हो यतिखेर मैले भन्नुपर्दा। एउटा कोरोना, एउटा सोसियल नेटवर्क र एउटा नेपालको राजनीति। यी तीनटै बहुत खतरनाक भाइरसका रूपमा नै यतिखेर छ। त्यसले गर्दाखेरि पनि यो ज्यादा पावरफुल भएको टाइम हो। अब म यहाँ के भन्न चाहन्छु भने यतिखेरको राजनीति र राजनीति गर्ने तरिका र यिनीहरूले लोकप्रियता हासिल गर्ने तरिकालाई मैले अर्को नाम दिनुपर्दा टिकटकै राजनीति भन्छु म यसलाई। टिकटक नाम पनि आफैमा बडा सुन्दर छ। टिकटक, त्यसको लामो कुनै धुन पनि छैन, केही पनि छैन, त्यो टिकटकमा नै फिनिस हुने चिज हो। र यतिखेरको हरेक व्यक्तिले बोल्ने राजनीतिको त्यो स्तरदेखि लिएर विद्वानहरूको बोल्नेमा टिकटकता ज्यादा देखिन्छ कि इनिसियल त्यो पपुलारिटीको लागि। र ममा त्यो चिजको शङ्का लाग्नु स्वाभाविक हो। तैपनि म एउटा चिज भन्न चाहन्छु, कृपया। 7 तलाबाट जम्प गरेको एउटा व्यक्ति 200वटा फिल्म खेलेर होइन, नेपालमा प्राय सबैले मलाई चिन्छ। मैले अर्को चिजको विद्वानता देखाएर सेवक बनाउनको लागि देखिन जरुरी नै छैन। म त फर्स्ट नै यही क्वेसनमा छु कि म यति पपुलर नहुनुपर्ने व्यक्ति थियो, तैपनि भएको छु होइन। भने यसमा अर्को मैले भयङ्कर सेवक हुँ भनेर देखाउन जरुरी पनि छैन। र म यहाँ अरूको जस्तो त्यसै गरी लागेको पनि होइन। मेरो हृदय करुणा छ र त्यो करुणा कहिलेकाहीँ छल्किन्छ, म निक्लिन्छु, म त्यो चिजको लागि र गर्नु पनि पर्छ सबैले सेवाको लागि। र म सेवाको लागि यो फ्री एम्बुलेन्सको के चिजहरू भए म बस त्यहाँ गएर सिर्फ सेवा मात्रै होइन, म त्यहाँ एक किसिमको सूचना प्रवाह गर्ने कोसिस गर्थेँ कि पोजिटिभ सोच्न थालौँ है, नआत्तिउँ। आत्तिनु नै समस्याको समाधान होइन। हाम्रो सोसाइटी त अझ यस्तो भइसक्यो कि आत्तिनु भनेकै कामको सिरियसनेस हो भन्ने भइसक्यो। ल तिमीमा हत्यासै छैन, कहाँबाट तिमीबाट काम हुन्छ? उनीहरूलाई आत्तिएर देखाएपछि चाहिँ यो मान्छे कामको लागि चाहिँ सही छ। अब यस्तो खालको गलत किसिमको एउटा धारणा बसिसकेको छ व्यक्तिहरूमा। र त्यो चिज हटाउन चाहन्थे। कुनै पनि बिमारी र महामारी छ भने हामी जति आत्तिन्छौँ हामीभित्रको इम्युन पावर त्यति नै कम हुन्छ, प्रतिरोध क्षमता घट्दै त्यसको लागि पनि म अगाडि बढ्थेँ होइन। मैले त्यो भाइरल भएर सेवक भएर भिडियोको लागि मैले त्यसरी चाहिँ कहिले पनि गरेको छैन। तर देखेला त्यसै गरी देखेको पनि हुन्छ। मेरो चाहना त्यो होइन। मेरो चाहना अर्को छ कि मैले गर्दै गरेका अनुभवलाई जीवन्त अनुभवका साथ म उहाँहरूलाई केही चिज भन्न चाहन्छु। त्यो मैले गर्ने सेवा त बाँकी नै छ। यो त जो गर्न चाहन्छन् उहाँहरूले गर्नुहुन्छ र मैले साथ दिन सक्नेसम्म दिएको हो। यसको कुनै पपुलारिटीको आश छैन। अध्यात्म यतातर्फ ज्ञानको पनि तपाईँले कुरा गर्नुभयो। पूर्वीय दर्शन निकट रहेर तपाईँले विभिन्न विकृति विसङ्गतिलाई पनि अलिकति कोट्याउने प्रयत्न गर्नुभयो। एक सामाजिक सञ्जाल, अर्को राजनीतिक विरुद्धका व्यक्तिहरू
र तेस्रो भनेको महामारी, जसका समस्याका कारण हामी अहिले अप्ठ्यारो अवस्थाबाट हविगतबाट गुज्रिरहेका छौँ। अब यो बताइदिनुहोस् त, यो जो देश नेपालको, त्यो हाम्रा पूर्वजहरूको कुरा गर्दा विद्वान विदुषीहरूको यो देश, ऋषि मुनिहरूको देश, पूर्वीय दर्शनको उद्गम स्थलको देश, हाम्रो देशलाई त्यसरी बुझ्दछन् मानिसहरू। तर नेपाली समाजमा यो पेन्डेमिकलाई छोडेर हेर्ने हो भने समाजमा त्यस्ता व्यक्तिहरू हावी भइरहेका छन् जो व्यक्ति त्यो परम्परा, मूल्य, मान्यता, अध्यात्म या आस्था भन्ने चिज हुन्छ नि, त्यो चिजलाई लात हान्दा, लत्याउँदा, त्यसलाई दुत्कार्दा, त्यसलाई अपमान गर्दा, ध्वंस गर्दा ऊ लोकप्रिय हुँदैछ। मानवीय पक्षलाई समाप्त मात्रै हैन, आफूलाई विद्वान पनि गर्दैछन्। मानवीय पक्ष समाप्त पार्ने व्यक्तिहरू नेपाली समाजमा स्थापित हुँदैछ। जति ध्वंस गर्न सक्यो त्यति ऊ गौरवान्वित महसुस गर्छ र क्ल्यापिङ खाइरहेको छ। यो कहाँनिर हामी चुक्यौँ, जसका कारण हाम्रो समाज एकपछि अर्को स्खलित हुँदै समाप्तिको दिशामा छ र परिवर्तनको सङ्केत काहीँ त्यस्तो आभास हुँदैन। चाहे समाजमा त्यो रूपमा रूपान्तरित हुने कुरा होस् या शासक प्रशासक राजनीतिक संयन्त्र, ती सारा संयन्त्रहरूको नेतृत्व पङ्क्ति अनुहार हेर्दा पनि त्यो सम्भावना एकदम क्षीण हुन्छ। कहाँ समस्या आयो जसका कारण यस्तो विकृत अनुहारहरू नेपाली समाजमा हाबी भयो? यो एकदमै गहिरो कुरा। हाम्रो यो इन्टरभ्यूमा यति काफी नहोला, तर पनि म छोटोमा भन्न चाहन्छु आफ्नो अनुभव। इमान जमान बिकेको व्यक्तिहरूको भिड भएको ठाउँ हो यतिखेर हाम्रो देश। हाम्रा यहाँ यस्ता विद्वानहरू छन्, हाम्रो वेदको एउटा पन्ना नपल्टाउने, विदेशीवादलाई चाहिँ सर्वोपरि सम्झेर लम्पसार भइदिने। हामीमा पनि त्यही छ। हामीमा पनि कस्तो छ भने इङ्ग्लिस शब्द र नाम आउने साथै त्यो सत्य हो भन्ने भयो। हामीले हाम्रो भाषालाई नै, मैले पहिलाको उसमा नि भनेको थिएँ, ब्रह्मा विष्णु महेश त्यतिखेरदेखि भन्दै आएको कुरा इलेक्ट्रोन प्रोटोन न्युट्रोन भन्ने साथै ऊ वैज्ञानिकको कुरा भयो। ऊ विद्वान कहलियो। ऊ विद्वान कहलियो। सिर्फ नामको फरक थियो। हाम्रै अक्षर, हाम्रै परम्परा, हाम्रै किसिमकै नाम हामीले राख्ने हो नि, हैन? उनीहरूको नाम। यसलाई बहुत निम्न स्तरको क्रिटिक गर्दा यसरी नै गर्छु म कहिलेकाहीँ, यसलाई निम्न स्तरै भन्छु, सर्फेस लेभलको। डलरको रेट यदि नेपाली रुपियाँभन्दा कम हुने हो भने फेरि सत्ता पल्टिन्थ्यो होला। यसको पछाडि लालच पनि धेरै छ र मान्छेले सोच्न थाले सम्पत्ति कमाउनु नै जीवनको मुख्य उद्देश्य हो र सम्पत्तिको कारणले सुख र चयन आनन्द सबै त्यसैबाट नै पाइन्छ। एउटा गलतफहमी अहिलेका विद्वानहरू, जुन चाहिँ आउटकोरमा घुमेर बसेका विद्वानहरू भन्छु म, र जो यति पीडित छन्, उनीहरूले आफ्नो यो किसिमको टुक्रे विद्वानता नहुँदाखेरि उनीहरू आफै विचलित भएको देखिया छ र अब झन् देखिँदै जान्छ। अब म देशको अवस्थाको कुरा गर्छु। यिनीहरू हर चिज बेच्न चाहन्छन्। हाम्रो शास्त्रको कुरा गर्नु पर्दा वसुदैव कुटुम्बकम, बहुत राम्रो कुरो, कति गजबको कुरा छ। यो विश्वलाई कुटुम्बको हिसाबले हेर भन्छ हाम्रो ग्रन्थले, र पश्चिमाले विश्वलाई बजारको रूपमा हेर्छ। अहिले बजारै गरिरहेछ, पर्टिकुलर चिज भनिराख्न जरुरी छैन। उनीहरूले विश्वलाई बजार हेर्छ। हाम्रो शास्त्र थियो वसुदैव कुटुम्बकम, यसलाई कुटुम्बको व्यवहार गर, यो धरतीमा कुटुम्बको व्यवहार गर। यहाँ आज कुटुम्बको व्यवहार छ त? कुटुम्बको व्यवहार छ भने पनि राजनैतिक एजेन्डाको लागि, केही स्वार्थको लागि कुटुम्ब सम्झिने हो, नत्र केही पनि छैन। हाम्रो शास्त्रले यति गहिरो कुरा, म अझ पनि भन्छु, भौतिक विज्ञान बाहिरी विज्ञान हो, यसको पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। ह्युमनले पाएको अचिभ हो, यो यहाँसम्म पुगे, यो बाहिरी हो। जब कुनै पनि चिजको यो सोच्न जरुरी छ, जब कुनै पनि चिजको बाहिरी चिज छ भने डेफिनेटली त्यसको भित्री चिज त हुनै पर्यो। अर्थात् तेस्रो नेत्रको पनि सायद त्यही कुरा, द्वार त हुनु पर्यो नि भित्र जाने। जब बाहिर जाने छ भने त्यसको भित्र त हुनु पर्यो। हामीले जीवनमा बुझ्नुपर्ने कुरा, हरेक चिजको कोइन्साइड हुन्छ। माथिल्लो चिज मात्रै म दिन्छु भनेर कसैले नि सक्दैन। कसैले सुख दिन्छ भने त्यो सुखसँगै टाँसिएर मुनि दुःख पनि आएको नै हुन्छ। यो हाम्रो शास्त्रले सम्झाउँछ। अब यी व्यक्तिहरू स्वयंलाई हेर्नु यिनीहरूको लागि घातक हो। यिनीहरू हेर्न सक्दैनन्। यिनीहरू वाद नपक्रिकन, यिनीहरू आफूमा केही पनि नै छैन, यिनीहरूले जुन वादलाई पक्रे स्वयं नै त्यसैलाई नै सम्झिदे यिनीहरू गरिबमा छन्।
वैचारिक गरिब भन्छु। यिनीहरूलाई म विद्वान त किन भन्न सक्दिनँ भने उनीहरूले त्यो चिजलाई यसरी अँगाले र त्यो पनि अरूको अनुभव, अरूको खोज र अरूको अनुभवलाई चाहिँ त्यो पनि सुनेर रटेको भरमा, सर्टिफिकेट लिएको भरमा विद्वान भएको हुन्। सही विद्वान त त्यो व्यक्ति हो जसले स्वयंलाई पहिला चिन्न सकोस् र स्वयंलाई चिन्नु नै यो पूर्ण अस्तित्व ब्रह्माण्डलाई चिन्नु हो। त्यसका बावजुद पनि साराका सारा यत्रो ठुलो जनसमूह के सबै दिग्भ्रमित छ, सङ्गठित भएर अनुयायी हुन्छ के समाजमा यस्ता मानिसहरू कसरी सम्भव भयो? यस्तो हुन्छ, हेर्नुहोस्, म यसरी भन्छु, माफ गर्नु होला मैले पर्टिकुलर कसैको उसलाई भन्न खोजेको होइन। यो धरतीमा घाँस सबभन्दा बेसी छ। हामीले खेती गर्दा, म किसानको छोरो भावनाले नै भन्छु, हामीले खेती गर्दाखेरि त्यसमा खाद फर्टिलाइज गर्छौँ, पानी टाइम टाइममा दिन्छौँ, सारा चिज दिन्छौँ होइन। त्यो अन्नको लागि, त्यो बालीको लागि हामीले गर्छौँ, घाँसको लागि गरे हुँदैनौँ। र त्यो घाँस कस्तो चिज हो जसको लागि केही पनि गर्नु पर्दैन, तैपनि हरियो मौलाएर आउँछ कि। त्यो बालीको लागि सारा चिज गर्छौँ, तैपनि त्यो मर्छ बहुत मुस्किलले। त्यसलाई चाहिँ हामीले लक्ष्यमा पुर्याउन सक्छौँ भने घाँस स्वतः आफै उम्रिन्छ, त्यसको लागि केही नगर्दाखेरि पनि त्यो मौलाउँछ। के शक्ति छ त्यसमा? प्रकृतिको बडा गजबको चिज छ। घाँसको सङ्ख्या धेरै भयो। अहिलेको राजनीतिको पनि म त्यही नै भन्छु, घाँसले चुनेको घाँसे लिडरहरू भए, त्यहाँबाट राम्रो उठेको व्यक्ति भएन। घाँसै धेरै छ नि त। इलेक्सनमा जाँदाखेरि त त्यही किसिमको नै लिडर हामीले चुज गर्ने हो। अहिले भएको त्यही होइन। हामीले यिनीहरूलाई दोष दिन मिल्दैन। मैले यो प्रसङ्ग अलिकति बाहिर गयो, मेरो भन्नुको रिजन त्यही थियो। जस्ता नागरिक त्यस्तै नेताको कुरा। अब हरेक व्यक्तिको हातमा आज इन्टरनेट छ र त्यो इन्टरनेटको थ्रुबाट आफ्नो आवाजलाई चाहिँ व्यक्त गर्न सक्छ भने त्यहाँ नोइज भएन। यो नोइजले गर्दाखेरि र आत्मबल कमजोर भएपछि हामीलाई जहिले पनि भिडले तान्छ। किनभने यो देशमा आत्मबल नेपालीको कमजोर हुनु स्वाभाविक छ। अब चाहिँ किनभने हाम्रो प्रणाली कस्तो हो भने हामीले यही देशमा बसेर भविष्य सोचेको हुन्छौँ। हाम्रो आर्थिक अवस्था जतिसुकै माथि भए पनि तल भए पनि देशको एउटा आश रहन्छ नै, र त्यसको लागि राजनैतिक प्रणाली लिएर आयौँ। हामीले प्रजातन्त्रको कुरा ल्यायौँ, कत्रो कत्रो आन्दोलन गरेर आयौँ, अनि हामीले लिडरलाई चुज गऱ्यौँ र त्यो लिडर आज सत्तामा जान्छ र सत्तामा पुगिसकेपछि पनि यत्रो महामारी भइरहेछ, यत्रो सङ्कट भइरहेछ, यो सारा चिज भइरहेछ, तर उनीहरूको कुर्सी र सत्ताको लागि उनीहरू यति लडेर बस्छन्, यतातिर हेर्ने उनीहरूलाई फुर्सद छैन भने अब त नेपालीले सोच्नुपर्ने हो नि। त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? त्यो सम्भावना क्षितिजमा होइन, त्यो सम्भावना हुन्छ। हेर्नुहोस्, दुई किसिमले सम्भावना। कसरी? दुई किसिम। एउटा हुन्छ अरूको भनाइ सुनेर, जसले बुझे त्यो चिजलाई राम्रोसँग मनन गरेर र सिचुएसन र अवस्थालाई हेरेर हो यो व्यक्तिले भन्नु र यो घटिरहेको घटना र हामीले बार यिनीहरूलाई नै चुज गर्नु, यो कुरा त मिल्न जान्छ। एउटा यो घटनाले मान्छेमा चेन्ज आउन सक्छ भने, जसलाई चाहिँ गीताको हिसाबले अलिकति भन्नुपर्दा साङ्ख्य ज्ञानको अवस्थाबाट बुझेर एउटा परिवर्तन आउँछ भने, अर्को अवस्था हुन्छ ठक्कर खाएर, नेपालीले धेरै दुःख पाएर बार फटाएर चोरहरूलाई र गलत व्यक्तिहरूलाई त्यो ठाउँमा पुर्याएर आश गर्नु, यो हाम्रो पनि गल्ती हो नि। स्वयंमा तपाईँ आफूलाई परिष्कृत परिवर्तित गर्दै समाजको पनि उत्थान र उन्नयनको जो कल्पना सायद तपाईँ जो गर्दै हुनुहुन्छ, तपाईँको बाणीबाट त्यो बुझ्न सकिन्छ। त्यसो हो भने मुहान भन्छ नि, हजुर, सम्पूर्ण नीतिहरूको राजा राजनीति, जबसम्म मुहान सफा हुँदैन तल कहिले सफा हुन सक्दैन। त तपाईँलाई त्यस्तो लाग्दैन कुनै एउटा समूह बनाऊ, हामी एउटा विकल्प दिने प्रयत्न गरौँ भनेर नयाँ पुस्ता या पुराना पनि कोही सज्जन मानिसहरू मिलेर एउटा नयाँ दबाव सर्जकको रूपमा या एउटा राजनीतिक तागतको रूपमा आफूलाई स्थापित गराउने, तपाईँ कतै त्यस्तो सोच त सोचिरहनु भएको छैन? पक्कै पनि यो देशमा नागरिक भएपछि देशको लागि सोच्नै पर्ने हुन्छ। देशको ठुलो मायने राख्छ लाइफमा। यो मायने नबुझेको कारणले, हुन त आफ्नै आमा बुवालाई बिर्सिन खोजेको अवस्था छ अहिले नेपालीहरूले। कुनै भ्यालु छैन।
जति सक्दो छोडेर बाहिर जानु नै जीवनको अर्को अचिभमेन्ट हो, यो सोच आइसकेको छ। समयभन्दा पहिला नै वृद्ध बनाएर एक्लो पार्ने त्यो अवस्थामा पुगिसकेको छ। हेर्नुहोस्, एउटा हुन्छ राजनीति गर्नको लागि अगाडि बढ्ने र एउटा हुन्छ राजनीतिको लागि चाहिँ सही तरिकाले काउन्सेलिङ गर्ने। यतिखेर म बुझ्दछु नेपालमा डिप काउन्सेलिङको खाँचो छ। राम्रो तरिकाले बुझाउन जरुरी छ। यो राइट टाइम हो। हामी राजनीति गर्छौँ भनेर हिँडेर दौडेर कसैलाई गाली गरेर कसैलाई अँगालेर हैन र त्यो टिकटक टाइपले ड्रामा गरेको भरमा केही पनि हुँदैन। अहिले आउने नयाँ राजनीति पार्टी गठन हुने म भेटिरहेको हुन्छु उनीहरूसँग पनि। उनीहरूलाई प्रस्ताव गर्दैन नि तपाईँलाई पार्टीमा लागि परौँ भनेर कुनै दल वा व्यक्ति समूहले? छ नै मलाई धेरै तर्फबाट प्रस्ताव छ र म एउटै कुरा भन्छु, म जहिले पनि यो देशको लागि लागिरहन्छु। मेरो तरिका फरक छ। म बुझाउन चाहन्छु यो आत्तिएको अवस्थामा सही सोच र विचार र मनस्थितिलाई सन्तुलन गर्न नसकेको अवस्थामा कोही न कोही त चाहियो नि। छोटो इतिहास हेरौँ न। यो इतिहास जब मान्छे अभावमा पर्छ नि, जब गरिबीले घेरिन्छ नि र आत्मबल कमजोर हुन्छ नि, यहाँ 101 नराम्रो काउन्सेलिङ यो देशमा छिरिसक्यो, जसले गरेर गरिबको जनतालाई चाहिँ काँधमा बन्दुक बोकाएर गरिबी निवारणको नाममा कति शहीद पनि भएको नै हुन् नि। उनीहरूले त्यसरी काउन्सेलिङ गर्न सक्छ भने अर्को तरिकाको पनि त काउन्सेलिङ हुन सक्छ नि। र त्यो चिजको लागि हामी यति धनी छौँ। मैले शास्त्र भनेर यो हिन्दू यो चिजको मैले अँगालेको होइन, मैले एउटा विज्ञानको कुरा गर्दैछु। त्यो विज्ञान पनि हाम्रै विज्ञान, हाम्रै भूमिको विज्ञान हो। त्यसको एक एक पन्ना पल्टाएर हेरौँ न। यो देशमा के गर्दा कसो गर्दा त्यसमा जति सही तरिका बाहिरको बादमा छैन। यो त बाहिरका बाद केही फटा व्यक्तिहरूले लिएर आएको हुन्, सिर्फ चाकडी गर्नलाई, आफू ठुलो हुनलाई, बादको नाममा आफूलाई सर्वोपरि प्रुफ गर्नको लागि लिएर आएको हुन्। हरेक भूमिको आफ्नै तरिका हुन्छ। हेर्नुहोस्, उखुको खेती हुने ठाउँमा उखुकै बहुत राम्रो हुन्छ, मकैको हुने ठाउँमा मकैको हुन्छ, तरबुजा हुने ठाउँमा तरबुजा हुन्छ भने यो नेपालको भूमिमा पनि आफ्नै किसिमको चतर, आफ्नो किसिमको आफ्नो पनिया ल्याएन। यिनीहरू सधैँ अरूको चिज अँगाल्दै गए। खास भन्ने हो भने यिनीहरूमा माग्ने प्रवृत्तिले गर्दा गर्दै यिनीहरू भित्र नै माग्नेपन ज्यादा आयो। जब व्यक्तिमा माग्नेपन भित्र छिरिसकेका हुन्छ नि, त्यो व्यक्तिले मेहनत गर्न चाहँदैन, त्यो बिस्तारै चिटर हुँदै जान्छ। मुलुक सापेक्ष अर्थात् मुलुक अनुसारको परिवर्तन पनि भएन, त्यो अनुसारको बात पनि भएन भन्ने तपाईँको सारमा त्यो सन्देश रह्यो। यो फेरि एक हिसाबले हेर्दा त अब यति ठुलो कन्ट्रिब्युसन, हाम्रो यत्रो योगदान, यत्रो जेल बसेको, हामीले यति त्याग गरेको, त्यो दाबी गर्ने पक्ष छ नि त। त्यो फेरि अलि धेरै चुनौती दिए जस्तो अर्थ लाग्दैन? हाम्रो त्याग हेर्नुहोस्, म त एउटा चिज भन्छु, मेहनतले सफलता पाइन्छ भन्ने कुराको त्यो सबै ठाउँमा यो सिद्धान्त लागू हुँदैन। मेहनतले तपाईँलाई असफलतामा पनि, असफलतातिर चाहिँ झन लगेको पनि त हुनसक्छ नि, होइन? मेहनत कता गर्ने, म कहाँ उभिएको छु थाहा नपाएको व्यक्तिले उसको मेहनत खेर जान सक्छ नि। के थाहा, म पूर्वतिर दौडिनु मेरो सहजता र सफलता थियो भने म उभिएको आफ्नो ठाउँ र दिशा थाहा नभएको कारणले त्यो चिज पाउनलाई म पश्चिम दौडेको छु। पूर्व दौडिँदा पाउँथेँ, तर म दौडी पनि रहेको छु। मैले त भन्न सक्छु नि, मेरो त्यत्रो त्याग, दिन रात म दौडिरहेँ। त्याग कसको छैन? देश र जनताको कुरा गर्छ नि फेरि। देश र जनताको त त्यही त, त्याग कसको छैन? देश र जनताको नाममा गरिएको उनीहरूको उद्दण्डतालाई पनि उनीहरूले त्यागमा उनीहरूले कला जाने, उनीहरूले बुझे। र अब त झन् बुझे। अब हामीले बुझ्नुपर्ने कुरा, अब यिनीहरूको विरोध गर्नुको कुनै तुक छैन। म अझ पनि क्यामेरामा हेरेर भन्दैछु, यही प्रोग्रामको मार्फतबाट हाम्रो नेपाली जनता दाजुभाइहरूलाई, हामीले नै चेन्ज हुन जरुरी छ। अब हामी नै चेन्ज, यो प्याकेजै हटाउनुपर्छ भन्नेमा छु। यो प्याकेज ठिक हुँदैन। यथास्थितिमा चल्न सक्दैन, अर्थात् आमूल परिवर्तन, आमूल परिवर्तन चाहिन्छ। यिनीहरूले हरेक चिजको यस्तो तोड निकालिसकेको छन्। यतिखेर सरकार हट्नु अनि हटाइनु, त्यसको विकल्प खोज्नु, यो अर्को राजनीतिको फटाइ स्वरूप हो। त्यो अर्को आउँछ पनि यही नै हो। यो हामीले कति वर्षदेखि देख्दैछौँ सर?
निखिलले मात्रै त देखे होइन होला नि। यो वर्षौँभरि 30 30औं वर्ष वर्षदेखि नागिसक्यो। एकपछि अर्को हटाउनुलाई यिनीहरूले सफलता सम्झिन्छन् र जसले हटाएर जो बस्छ नि उसलाई राम्रैसँग थाहा छ, हट्नेवालालाई नै थाहा छ, हटाउनेवालालाई नै थाहा छ यहाँ अर्को केही हुन सक्दैन। यिनीहरूले सिस्टम नै त्यसरी बनाएछन् र गरिबीको खेल खेल्दैछन् यहाँ। र म त्यही भन्छु नेपाली जनतालाई, होला हामीमा अलिकति आर्थिक अवस्थाको कमी होला तर हृदयको धनी बनौँ। गरिब त यिनीहरू हुन् जसले आफ्नै देशलाई लुट्छ र आफ्नै जनताकोलाई चाहिँ यस्तो अप्ठ्यारोमा पनि चुस्नी मात्रै काम गर्छ। अब त हामी सुध्र्यौँ। मैले कुनै राजनीतिक एजेन्डाको हिसाबले कुरा गरेँ होइन। म वरी छु, यो देश छोड्न सक्दिनँ। म वरी छु, मेरो बच्चा छन्, म अर्बौँ उनीहरूलाई सम्पत्ति छोडेर जान सक्दिनँ। तर राम्रो देश छोड्नुपर्छ उनीहरूलाई। उनीहरूको सङ्घर्ष हामीले सकाउनुपर्छ भन्ने मेरो पनि सोच छ। तपाईँको जुन ओरी छ नि, यो तपाईँको ओरीले नेपाली जनमा क्रमशः परिवर्तनको त्यो भावना पैदा हुन्छ र यो पक्ष समाप्त भएर अर्को स्थितिमा प्रवेश गर्छ भन्ने तपाईँ ठान्नका लागि, अर्थात् त्यो परिस्थितिमा जाओस् भन्ने मनसुबासहित तपाईँ यो बताउँदै हुनुहुन्छ कि अब यिनीहरूको विनाशको दिन आयो, नयाँ परिस्थितिमा नेपाल जाँदैछ, यो कुन अर्थमा बुझ्ने? म चाहिँ यो अवस्थामा बुझ्छु कि जब लुटपाट र चोरी डकैतीको र पापको पराकाष्ठमा पुग्छ भने कृष्णले भनेकै छन् नि, यदा यदा हि धर्मस्य। र हामीले भौतिक विज्ञानको आधारमा भने जब नेगेटिभ मात्रा बढ्दै जान्छ, नेगेटिभको कम्प्रेसनमा पोजिटिभ रहन्छ भने पोजिटिभ फेरि पनि ब्लास्ट हुन्छ। र त्यो अवस्था हो नेपालीले धेरै दुःख पाउनुपर्छ। र अर्को कुरा म यो भन्न चाहन्छु, यो राजनीतिको चिजमा यी राजनीतिज्ञहरू र त्यसको लैमा हामी पनि के गरी लाग्दियौँ भने राजनीति डर्टी गेम हो भने हामीले यो सोचेनौँ। राजनीति डर्टी गेम हो भने डर्टी गेमले देश चल्छ र डर्टी गेमको आधारमा हामीले हाम्रो भविष्यलाई राख्ने र डर्टी गेमकै आधारमा हाम्रो बच्चाहरूको भविष्यलाई नै सोच्ने। पहिलो मानसिकता यो हट्न जरुरी छ। राजनीतिक डर्टी गेम होइन। डर्टीहरूले खेलेको कारणले मात्रै डर्टी गेम हो। जबसम्म हामी राजनीति डर्टी गेम सम्झिन्छौँ र यस्ता राजनीतिज्ञलाई त्यो चिजले ऊर्जा पाउँछ। यिनीहरूले त बुझेकै छन् नि राजनीति डर्टी गेम हो। सही गेम किन खेल्ने? अब म कार्यक्रमको अन्त्यतिर तपाईँ जुन ढङ्गले सोचिरहनु भएको छ, तत्कालीन र दीर्घकालीन तपाईँका केही योजनाहरू पनि छन् कि? एउटा चलचित्र अभिनेता, एक्सन हिरो जुन ढङ्गले तपाईँ सोच्दै हुनुहुन्छ नि, म तपाईँका कुरा सुन्दा म आफैलाई बडा मजा आनन्द यसकारण आइरहेको छु, म खुसी पनि लागिरहेको छ। त्यसकारण तपाईँ आगामी दिनमा के ढङ्गले सोचिरहनु भएको त्यो पनि सुनाउनु। पक्कै पनि मैले सोच्ने कोसिस गर्छु। मलाई पनि कामको खाँचो छ, मैले नि काम गर्नुपर्ने छ। म हार्डवर्किङ हो, मलाई फिजिकली काम पनि चाहिन्छ र त्यसको अलावा निस्वार्थ तरिकाले एक किसिमले म मेरै दाजुभाइ दिदीबहिनीहरूलाई एक तरिकाले सम्झाउन चाहन्छु, नाङ्गो सत्यको कुरा गर्न चाहन्छु। त्यसैले गर्दा मैले समबोधि भन्ने एउटा फाउन्डेसन सुरु गरेको छु र फाउन्डेसन फेरि डोनेसन उठाउनको लागि होइन, यहाँ फाउन्डेसन भन्ने साथै डर पनि लाग्छ मलाई। यहाँ त्यसै गरी अरूको मेहनतको चिज लिनु हामीले डराउनु पर्छ होइन। र यो समबोधिको मार्फतबाट म धेरै चिजहरू गर्न चाहन्छु। मेरो चाहना हो कि एक किसिमको हाम्रो सोच्ने माहौल बनोस्, कुनै बातको पछाडि लागेर होइन। मेरो समबोधिको मिनिङ नै त्यही हो कि त्यहाँ जे कुरालाई पनि स्पष्ट राख्न सकिन्छ, गलत होस् चाहे सही होस्, त्यसलाई सही तरिकाले हामीले अपरेसन गर्न सकौँ। र अर्को कुरा म यो भन्न चाहन्छु मेरो समबोधिको तर्फबाट कि हामी खानको लागि सोच्दछौँ, यो खाउँ त्यो नखाउँ, यसले यस्तो हुन्छ त्यसले त्यस्तो हुन्छ। यतिखेरको यो पेन्डेमिक अवस्थाको लागि म भन्दैछु। त्यसै गरी मेरो समबोधिको तर्फबाट सानो मैले अन्तमा भन्न चाहेको, हामीले हाम्रो शरीरभित्र ग्रहण गर्ने सबै चिजमाथि हामीले क्वेसन उठाउनुपर्छ। यो चिज सुन्ने कि नसुन्ने र आफैलाई एनालाइसिस गर्नुपर्छ। नेगेटिभ चिज सुन्दाखेरि आनन्द किन आइरहेछ, यो स्वयंलाई गर्ने क्वेसन हो। नेगेटिभ चिज हेर्न पाउँदाखेरि झन् त्यो आँखामा लालसा किन देखिरहेछ। नेगेटिभ चिजको गन्ध, नेगेटिभ चिज बोल्नलाई हामीले हरेक इन्द्रियलाई चाहिँ, इन्द्रिय भनेको त्यही भएर डरलाग्दो चिज हो कि जसले ग्रहण गरिदिन्छ, जसले भित्र हेरिदिन्छ।
मुखले फोहोर चिज खाएको जस्तै कानले फोहोर सुन्नु पनि भित्र गएको हो, आँखाले फोहोर हेर्नु पनि हामी भित्र गएको हो। यी द्वारहरूलाई एकचोटि हामीले सोचौँ। जे पायो त्यही हेर्न बन्द गर्नै पर्छ, जे पायो त्यो सुन्न बन्द गर्नै पर्छ। अहिलेको पेन्डेमिक अवस्थामा यो चिजको ग्रहणको कारणले गर्दाखेरि पनि एउटा सिम्पल भाइरस भयावह हुँदै गएको अवस्था छ। र म यसै गरी उहाँहरूसँग समोवधिको तर्फबाट म कुरा पनि गर्न चाहन्छु कि एक्चुअली हामी के हौँ त? सँगै बसौँ, सँगै रियलाइज गरौँ र सर्वोपरि चिज यो देश हाम्रो हो, यसलाई माया गर्नै पर्छ हामीले। र हामी विदेशीय र हाम्रो सम्भावना, हाम्रा हरेक बच्चा विदेश बस्नु र विदेशको लागि काम गर्नु। म भन्छु नि, बच्चा बच्ची चोरी भयो, यहाँबाट बच्चा चोरी गरेर लग्यो भनिन्छ, त्यो विरोध पनि त्यो तरिकाले त गलत हो। यहाँ बच्चा मात्रै होइन, युवा त हामी नै चोराउन खोज्दैछौँ नि। हामी हाम्रो बच्चालाई पढाउँछौँ, त्योभन्दा पनि खतरनाक त यो हो। म लाखौँ करोडौँ खर्च गरेर मेरो बच्चा बच्ची पढाउँछु, के को लागि त? अमेरिका, अस्ट्रेलिया वहाँ पठाउनको लागि, हैन? तर यसको लागि फ्युलको काम अहिले राजनीतिज्ञले गरेका छ भने त्यो चिज त समस्याको समाधान होइन नि। तर त्यसलाई पनि हामीहरूले सोच्नुपर्छ भन्ने कुराहरू म चाहन्छु। तर मानिस उपभोक्तावादी छ, किनभने मानिसका लागि त्यो आधारभूत आवश्यकता जरुरी हुन्छ। त्यो प्राप्तिका लागि जे गर्दा सहज बाटो उसले पहिल्याउँछ, त्यही काम गर्दछ। एकदमै सही। म यसमा एउटा चिज भन्न चाहन्छु व्यक्तिको हिसाबले। मानवको अधिकार छ उसले आफ्नो सहजताको लागि त्यो चिज गर्नलाई। यही हामी चुक्दछौँ। त्यो सहजताको कति गहिराई छ आफैमा। हामी त्यो सहजताको नाममा देश छोड्छौँ, बाहिर जान्छौँ, फेरि देशकै लागि कल्पिरहन्छौँ। हामी त्यही चिज गर्छौँ, फेरि मनमा हामी त्यही चिज पीडामा। त्यही भएर भनिन्छ नि, भित्र हृदय चैतन्यको कुरा त्यहीँबाट उठेको हो। म अलिकति जाँदा जाँदै प्रसङ्ग उठाउँछु महाभारतको। महाभारतमा कर्णको क्यारेक्टर कति प्रिय क्यारेक्टर छ। दानवीर कर्ण, हरेक चिजमा त्याग मात्रै छ, हरेक चिजमा त्याग छ उसको। तै पनि उसलाई नेगेटिभ क्यारेक्टर किन बनाइयो? किनभने त्यो नै काफी छैन। म त भन्छु, मानव शरीरमा भिटामिन ए बी सी डी जति पनि चिजका कमी छन् नि, त्यो कमी भन्दा पनि परम कमी, ठुलो कमी त हामी भित्रको करुणाको कमी, हामी भित्रको चैतन्यको कमी, हामी भित्रको कृष्णको कमी, हामी भित्रको रामको कमी, चाहे जेससको कमी भनौँ, चाहे अल्लाहको कमी भनौँ। कर्णलाई त्यही रिप्रेजेन्ट गर्यो। सारा चिज छ तर ऊ भित्र चैतन्य कृष्णकै कमी थियो, ऊ नेगेटिभ भयो। र यो कृष्ण कुनै भगवान सम्प्रदायले मानेको कुरालाई नजाउँ हामी। कृष्णत्व एउटा तत्त्व, जुन तत्त्वमा यो सारा चिज छ, हामीले त्यो अलग तरिकाले अर्थ्याउने चक्करमा हामी दिग्भ्रमित हुँदै गएको हो। हामीमा एउटा चिजको कमी, त्यो सबै पूर्ण हुनुलाई पनि कमी महसुस गराइदिन्छ, हामी भित्रको चैतन्यको कमी। र त्यही चैतन्यले क्वेसन उठाउँछ। हामी सुख भोगको लागि जहाँ पनि जान्छौँ, देखेकै छौँ हामीले, राजा भएर पनि चयन नभएको, राष्ट्रपति भएर नि चयन नभएको, प्रधानमन्त्री भएर नि चयन नभएको। यदि उसलाई पूर्ण चयन हुने हो भने त्यहाँ गएर उसले गलत त गर्नै सक्दैन नि। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। थ्याङ्क यू। यो व्यस्तता यो समयमा बोलाइदिनु भयो, म एकदमै आभारी छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निखिल उप्रेती, चलचित्र अभिनेता, एक्सन हिरो। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।